Question number 19 को 1 MCQ. The length of diagonal of square is 12 root 2 centimeter. The area of square is. यहाँ चारटा अप्सन दिएको छ, एउटा राइट हो, त्यो एउटा निकाल्नु पर्ने ल कोरेछ. Length of diagonal दिएको छ 12 root 2 square centimeter 12 root 2 centimeter. हामीलाई के निकाल्नु पर्ने रे एरिया. Length of diagonal को फर्मुला के हो? यहाँ हेर न क्वेशन बुझ न पहिला. Length of diagonal of square दिएको छ 12 root 2 हैन. Length of diagonal of square equal to कति दिएको छ 12 root 2. Length of diagonal of square कति दिएको छ? Length of diagonal को फर्मुला के हो स्क्वायर को? √2 into side. ए फर्मुलाहरु पुरै याद गर्नुपर्छ नानी हो. Length of diagonal को फर्मुला के रे? √2 into side इक्वल टू कति अरे 12 root 2 और साइड इक्वल टू के आउँछ 12 root 2 डिवाइडेड बाइ यो √2 तल जान्छ हैन यो √2 र √2 मृत्यु और साइड इक्वल टू कति आउँछ 12 सेन्टिमिटर. हामीलाई एरिया निकाल्नु भन्दै छैन. देयरफोर एरिया अफ स्क्वायर कति हुन्छ? एरिया अफ स्क्वायर साइड को स्क्वायर के रे साइड को स्क्वायर भनेपछि के रे 12 को स्क्वायर 12 को स्क्वायर कति हुन्छ 144 स्क्वायर सेन्टिमिटर. कहाँ छ यो आन्सर? बी मा. क्वेशन नम्बर 19 को 2. If the area of square is A1 square units and the area of square drawn on the diagonal of that square is A2 square unit, then the ratio of A1 is to A2 is अरे एउटा स्क्वायर छ अरे यो स्क्वायर को साइड दिएको छैन तर यसको एरिया चाहिँ कति दिएको छ A1 स्क्वायर युनिट दिएको छ. अब अर्को स्क्वायर बनाउनु अरे जो चाहिँ यसको डायगोनल को लेंथ जति लामो छ यहाँदेखि यहाँसम्म जति लामो छ त्यति नै लामो चाहिँ के हुन्छ अरे अर्को स्क्वायर को चाहिँ साइड हुन्छ. बुझ्यो? यो स्क्वायर अब ठुलो भयो यसको डायगोनल को लेंथ जति छ त्यति लामो चाहिँ स्क्वायर को चाहिँ के छ साइड छ. अनि यो स्क्वायर को एरिया चाहिँ कति अरे A2 अरे. त्यसो भने A1:A2 को रेशियो निकाला भन्दैछ. कुरा मिल्यो? फर्स्टमा हामी लेखौँ यो माथिको स्क्वायर को लेट इच साइड अफ यो लेखिरहनु पर्दैन किनभने अप्सन वाला हो त यो मैले चाहिँ बुझाइदिनुको लागि खाली लेखेको ल. त्यो यसरी सल्भ गर्नु दरकार छैन सर्टकटमा गर्दा हुन्छ खास चाहिँ. लेट इच साइड अफ स्क्वायर इक्वल टू A युनिट. यो स्क्वायर को इच साइड चाहिँ कति अरे A युनिट. यो A यो पनि A स्मल A. अब यो A1 इक्वल टू के हुन्छ त्यसो भए A1 इक्वल टू के हुन्छ A1 भनेको के हो यो स्क्वायर को एरिया हो केही न हो. यो स्क्वायर को एरिया हो. यो स्क्वायर को एरिया को फर्मुला के हो साइड स्क्वायर. यसको साइड कति छ स्मल A छ भनेपछि A1 भनेको एरिया अफ स्क्वायर हो. यो स्क्वायर को एरिया हो भनेपछि यसको एरिया कति आउँछ A स्क्वायर. समझ आयो कुरा? अब समझ आयो? A1 भनेको त हामीलाई भन्दैछ द एरिया अफ स्क्वायर इज A1 भन्दैछ भने यसको एरिया चाहिँ A1 अरे. हामीलाई साइड दिएको छैन त्यही लागि हामीले साइड मान्यौ A युनिट. बुझ्यौ त? भनेपछि यसको एरिया चाहिँ के हुन्छ A स्क्वायर हुन्छ. A इन्टु A बुझ न पहिला A इन्टु A स्क्वायर. यो A स्क्वायर त एरिया हो A1 भनेपछि A1 इक्वल टू A स्क्वायर युनिट. बुझ्यो यो? ओके. अब अर्को चाहिँ यसको डायगोनल कति हुन्छ लेंथ अफ डायगोनल. लेंथ अफ डायगोनल कति हुन्छ डायगोनल इक्वल टू √2 इन्टु साइड भनेपछि √2 इन्टु साइड त कति मानेको छ हामीले A. के को A स्क्वायर हो. A स्क्वायर त एरिया भन्छ. लेंथ अफ डायगोनल के हुन्छ रे अब यसको डायगोनल को लेंथ जति लामो √2 A हैन त्यति नै लामो चाहिँ यो नयाँ स्क्वायर को एरिया हैन त के रे साइड हैन त भनेपछि यो के भयो यो √2 A यो
भनेपछि एरिया अफ न्यू स्क्वायर कति हुन्छ एरिया अफ न्यू स्क्वायर त्यसलाई त हामी a2 ले रिप्रेजेन्ट गर्छ हैन एरिया अफ न्यू स्क्वायर त a2 हैन a2 इक्वल टु के हुन्छ √2 a को स्क्वायर √2 को स्क्वायर a को स्क्वायर a स्क्वायर युनिट हैन अब a1:a2 को रेशियो निकाल भन्दै छ a1:a2 भनेपछि a1:a2 भनेको के हो a1 भनेको a स्क्वायर a2 भनेको 2a स्क्वायर और यो a स्क्वायर काट्नु मिल्छ बुझ्यौ a स्क्वायर काट्यो a1:a2 कति आउँछ यहाँ कति छ 1 छ 1:2 यहाँ कति छ 2 कहाँ छ 1:2 Question number 19 go 3. If a rectangular place of which length and breadth are 6 meter and 4 meter is desired to pave it with 2 decimeter square tiles, the number of tiles required is भन्दैछ यहाँ एउटा रेक्टेंगुलर फिल्ड रहेछ जग्गा रहेछ यसमा चाहिँ लेन्थ दिएको रहेछ 6 मिटर ब्रेथ दिएको रहेछ 4 मिटर कुरा बुझ्यो यहाँ टाइल्स हाल्नु पर्ने टाइल्सहरु कस्तो सानसानो हुन्छ हैन टाइल्सहरु यसरी बिछाउनु पर्ने एउटा टाइलको चाहिँ स्क्वायर शेपको रहेछ यो टाइल कस्तो शेपको रहेछ अरे सानो सानो टाइलहरु चाहिँ कस्तो शेपको रहेछ अरे इच साइड चाहिँ 2 डेसिमिटर भएको कुरा भन्दैछौ भनेपछि कतिवटा टाइल्स चाहिँ लाग्छ या बिछाइसक्नु चाहिँ भनेर सोध्दैछ पहिला सुरु रेक्टेंगुलर फिल्डको एरिया निकालौं त्यसको बादमा टाइलको एरिया निकालौं रेक्टेंगुलर फिल्डको एरियालाई टाइलको एरियाले डिवाइड गरेपछि कतिवटा टाइल लाग्छ त्यो निक्लिन्छ हैन कुरा बुझ्दैछौ ओके एरिया अफ रेक्टेंगुलर फिल्ड कति हुन्छ लेंथ इन्टु ब्रेथ हो लेंथ कति छ 6 मिटर इन्टु ब्रेथ 4 मिटर यसलाई म डेसिमिटरमा कन्भर्ट गर्दिउ किनभने यो डेसिमिटरमा छ नि त हो डेसिमिटरमा कन्भर्ट गरिदिन्छु ल एउटा युनिटमा राख्नु पर्यो नि त भने 6 इन्टु 10 डेसिमिटर मैले अस्ति देखाएको थिएँ हैन डेसिमिटरलाई मिटरलाई डेसिमिटर बनाउनु छ भने 10 ले मल्टिप्लाई 4 इन्टु 10 डेसिमिटर भन्नु मतलब मैले मिटरलाई 10 ले मल्टिप्लाई गरेर डेसिमिटर बनाइदिए 6 10 जा 60 डेसिमिटर इन्टु 4 10 जा 40 डेसिमिटर 6 4 जा 24 6 4 जा दुईटा 0 डेसिमिटर हो यो डेसिमिटर स्क्वायर बुझ्दैछौ एरिया अफ रेक्टेंगुलर फिल्ड डेसिमिटर में है अब एरिया अफ इच टाइल कति छ इच टाइल कति छ लु भन त स्क्वायर शेप को छ इच साइड त 2 डेसिमिटर छ 2 डेसिमिटर को स्क्वायर हुन्छ कि हुँदैन 2 को 4 डेसिमिटर को स्क्वायर हुन्छ बुझ्दैछौ एरिया अफ इच टाइल कति अरे 4 डेसिमिटर स्क्वायर भनेपछि देयरफोर नम्बर अफ टाइल्स कति वटा लाग्छ 2400 डिवाइडेड बाइ 4 4 6 जा कति आयो 600 टाइल्स कुन चाहिँ अप्सन राइट रहेछ सी क्वेश्चन नम्बर 19 को 4 If a square and a rectangle having the same perimeter and their areas are S and R respectively, then यहाँ रे यो एउटा रेक्टेंगल छ रे यो एउटा स्क्वायर छ रे यिनीको दुई जनाको पेरिमिटर बराबरी छ कुरा बुझ्यौ यसको एरिया चाहिँ S छ रे यसको एरिया चाहिँ R छ रे त्यसो भने S र R इक्वल हुन्छ कि S चाहिँ R भन्दा ठूलो हुन्छ कि S चाहिँ R भन्दा सानो हुन्छ कुन चाहिँ राइट अप्सन हो निकाल्नु भन्दैछ यो निकाल्नुको लागि नि यति चाहिँ याद गर्नु S चाहिँ R भन्दा सानो हुन्छ भन्नु मतलब एरिया अफ स्क्वायर चाहिँ सेम पेरिमिटर छ भने दुई जनाको पेरिमिटर बराबरी छ भने नि एरिया अफ स्क्वायर चाहिँ जहिले पनि ठूलो हुन्छ एरिया अफ रेक्टेंगल भन्दा यो
देखाउनुको लागि म एउटा उयो दिन्छु सपोज यो लेन्थ 4 अरे यो 2 अरे कुरा बुझ्दैछौ भनेपछि यो 4 भन्ने माथि कति हो यो कति हो 2 यसको पेरिमिटर कति हुन्छ 8 9 10 11 12 पेरिमिटर कति भयो यसको 12 भयो यसको पेरिमिटर 12 भयो यसको पेरिमिटर कति हुन्छ बराबरी दुई जनाको पेरिमिटर बराबरी भनेपछि यो 3 यो 3 यो 3 यो 3 3 + 3 9 3 + 3 6 + 3 9 + 3 यसको पनि पेरिमिटर 12 छ दुई जनाको पेरिमिटर त बराबरी छ अब यसको एरिया निकाल्नु एरिया निकाल्दा के पनि निकाल्ने लेन्थ इन्टु ब्रेथ भनेपछि 2 × 4 कति आयो 2 4 = 12 हुन्छ 2 4 = 8 हुन्छ यसको एरिया निकाल्नु एरिया यसको एरिया निकाल 3 स्क्वायर साइड स्क्वायर हो साइड स्क्वायर हैन त एरिया अफ स्क्वायरको फर्मुला 3 स्क्वायर भनेको कति यसको एरिया 8 आयो यसको एरिया कति आयो पेरिमिटर दुई जनाको बराबरी थियो दुई जनाको पेरिमिटर त 12 12 थियो रेक्टेंगलको पेरिमिटर 12 स्क्वायरको पेरिमिटर 12 तर रेक्टेंगलको त्यही पेरिमिटर हुँदाखेरि एरिया चाहिँ कति आयो यसको त्यही पेरिमिटर हुँदाखेरि एरिया चाहिँ कति आयो त्यसको भने चाहिँ पेरिमिटर यदि सेम छ स्क्वायर र रेक्टेंगलको भने स्क्वायरको एरिया चाहिँ रेक्टेंगलको एरिया भन्दा बेसी हुन्छ बेसी छ कि छैन 9 त 8 भन्दा ठुलो हो नि त त्यसैले r इज ग्रेटर देन s हो यो त यसको एरिया त r हो यसको एरिया त s हो भनेपछि s र r मा को ठुलो r ठुलो यहाँ को चाहिँ करेक्ट अप्सन हो c r इज ग्रेटर देन s Question number 5. If the length of diagonal of a rectangle is 10 cm and area is 62.5 square centimeter, then the sum of their length and breadth is भनेर सोध्दैछ एरिया कति दिएको छ अरे 62.5 स्क्वायर सेन्टिमिटर भनेपछि एरिया भन्नु मतलब लेन्थ इन्टु ब्रेथ हैन लेन्थ इन्टु ब्रेथ कति रहेछ 62.5 यो इक्वेसन 1 पक्डिराख अर्को चाहिँ भन्दैछ length of the diagonal of rectangle चाहिँ कति छ 10 cm length of the diagonal कति छ रे length of the diagonal कति छ रे 10 हैन length of the diagonal कति छ रे 10 cm length of the diagonal को फर्मुला के रे रूट अन्डर इक्वल टु 10 और स्क्वायरिङ बोथ साइड्स गरौँ या त यो रुट उता लैजाउँ न रुट उता लैजाउँ के हुन्छ यो त यता त 1/2 थियो उता जाँदा 2 हुँदैन के हुन्छ यो अरे ए रुट ए भनेको उतापट्टि बी छ अरे ए भनेको 1/2 हैन यो हैन रुट भनेको 1/2 हैन उतापट्टि के छ बी छ ए इक्वल टु यो 1/2 उता जाँदाखेरि चाहिँ 2/1 2/1 भनेको 2 हैन बुझ्यो कुरा रुट ए उता जाँदाखेरि के हुँदो रहेछ स्क्वायर हुन्छ यहाँ रुट छ उता जाँदा के हुन्छ स्क्वायर हुन्छ बुझ्यो कुरा ओके यहाँ हेर अब यसलाई ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला हालिदिउँ ए स्क्वायर प्लस बी स्क्वायर भने के हो ए प्लस बी होल स्क्वायर माइनस 2ab हो ए प्लस बी होल स्क्वायर भने के रहेछ के अरे ए स्क्वायर प्लस बी स्क्वायर भने के रहेछ ए प्लस बी होल स्क्वायर माइनस 2ab 10 को स्क्वायर 100 और एल प्लस बी होल स्क्वायर माइनस 2 एलबी भने कति आएको छ एल इन्टु बी एलबी भने कति आएको छ 62.5 इक्वल टु 100 और एल प्लस बी होल स्क्वायर माइनस 2 5 जा 2 2 जा को 1 5 2 6 जा 125.0 इक्वल टु 100 यता गरौँ और एल प्लस बी होल स्क्वायर इक्वल टु 100 त उतापट्टि छ इक्वल टु 100 यो माइनस 125.0 भनेको माइनस 125 हो उतापट्टि लैजाऊ प्लस 125
और L प्लस B इक्वल टू 100 में 1 to 5 जोड़ा 225 यो स्क्वायर चाहिँ उता जाँदाखेरि के हुन्छ रुट और L प्लस B भनेको रुट अन्डर 2 to 5 भनेको त्यही भन्दैछ देन सम अफ देयर लेंथ एंड ब्रेथ भन्दैछ लेंथ एंड ब्रेथ को सम कति रहेछ 15 क्वेश्चन नंबर 20 SAQ short answer type questions में number 1 if the length of square is increased by 10% then what percent of the area of square will be increased एउटा स्क्वायर को चाहिँ लेंथ चाहिँ 10% ले बढायो रे यो स्क्वायर छ यो स्क्वायर को इच साइड थाहा थिएन हामीले x मान्दियौ ल कुरा बुझ्यौ इच साइड कति छ हामीलाई थाहा छैन हामीले x मान्यौ दिएको छैन हामीलाई यो पहिलाको जति लेंथ थियो त्यो भन्दा चाहिँ 10% बेसी बढ्यो रे कति पर्सेन्ट बढ्यो रे 10% भन्नु मतलब कति बढ्यो 10% भनेको अब अहिले क्याल्कुलेट गर्दा निक्लिन्छ अब यो स्क्वायर चाहिँ अलिक ठुलो भयो कि भएन यो बाहिरपट्टिको डट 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 भाग जत्रै भयो पहिला ओरिजिनल लेंथ यो सम्म थियो x थियो अब यो लेंथ चाहिँ कति बढायो रे 10% बढायो रे भनेपछि स्क्वायर को एरिया चाहिँ कति पर्सेन्ट इन्क्रिज हुन्छ निकाल भन्दैछ बुझ्यौ हामी कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्क्रिज इन एरिया पर्सेन्टेज निकाल्दा चाहिँ इन्क्रिज इन एरिया डिवाइडेड बाय ओरिजिनल एरिया इन्टु 100% पर्सेन्टेज अफ इन्क्रिज इन एरिया चाहिँ कसरी निकाल्छ रे इन्क्रिज इन एरिया कति एरिया बढ्यो कुरा बुझ्यो त्यसको बादमा ओरिजिनल एरिया डिवाइडेड बाइ उसको पहिलाको एरिया कति थियो इन्टु 100% गर्यो भने चाहिँ कति पर्सेन्टले बढेछ त्यो निक्लिन्छ कुरा बुझ्यो यो निकाल्नुपर्छ हामीले अब पहिलाको एरिया निकालौँ लेट इच साइड अफ द स्क्वायर बी x मीटर सेन्टिमिटर के नलेखेको छ नि x युनिट लेखिदिउँ न x युनिट इच साइड चाहिँ कति मान्यो अरे हामीले x युनिट त्यसैले एरिया कति हुन्छ ओरिजिनल एरिया अफ द स्क्वायर कति हुन्छ लु भन त एरिया अफ द स्क्वायर को फर्मुला साइड स्क्वायर हैन साइड त हाम्रो कति छ x स्क्वायर हुन्छ साइड त x छ x लेखौँ अनि यो स्क्वायर यहाँ हाल्यो स्क्वायर युनिट त्यसैले पहिला जब लेंथ अफ इच साइड चाहिँ x थियो त्यति बेला यो स्क्वायरको एरिया चाहिँ कति रहेछ x स्क्वायर अब चाहिँ क्वेशनले भन्दैछ द लेंथ अफ स्क्वायर इज इन्क्रिज बाइ 10% भन्नु मतलब 10% ले इच साइड बढेको छ कुरा बुझ्यौ त्यसो न्यू लेंथ कति हुन्छ न्यू लेंथ अफ द स्क्वायर कति हुन्छ न्यू लेंथ भनेको मतलब न्यू साइड अफ द स्क्वायर कति हुन्छ पहिला चाहिँ कति थियो x थियो पहिला कति थियो x थियो त्यसमा चाहिँ के थपिएको छ 10% कति थपिएको छ पुरानो त हुनै पर्यो x प्लस त्यसमा चाहिँ कति बढेको छ 10% बढेको छ कति बढेको छ 10% अफ पुरानो x 10% चाहिँ कसको बढेको भन्दा चाहिँ पुरानो साइडको 10% बढेको यो पहिला x थियो अब कति बढ्यो अरे 10% भनेपछि 10% अफ पहिलाको बढेको पुरानो साइडमा चाहिँ कति बढ्यो जोड्यो भने चाहिँ नयाँ साइड पाउँछ समझमा आयो इक्वल टु यो x छँदैछ प्लस 10% को साइन हटायो भने मुनि 100 अफ भनेको इन्टु यो x 0 र 0 काटिदेऊ यसको मुनि 1 सम्झ एलसिएम लियो 1 र 10 को एलसिएम 1 into 10 10 into x 10x plus 10 1 जा 1 into 1 1 into x x 10x में x जोड़ दो 11x by 10 यति युनिट भनेपछि नयाँ यो यहाँदेखि यहाँसम्मको साइड चाहिँ कति रहेछ अब 11x by 10 समझमा आयो कुरा पहिला कति थियो x यहाँदेखि यहाँसम्म कति थियो x अब 10% बढिकन नयाँ साइड कति भयो 11 by 10
समझमा आयो ह त्यति बेला एरिया कति हुन्छ एरिया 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 अफ द स्क्वायर एरिया अफ द न्यू स्क्वायर कति हुन्छ साइड स्क्वायर हैन फर्मुला हो कि हैन साइड कति छ 11x/10 यसको के हो स्क्वायर 11 को स्क्वायर 11 11 छ 121 11 को स्क्वायर x को स्क्वायर मुनि 10 को स्क्वायर भनेपछि स्क्वायर युनिट जब त्यो साइड चाहिँ नयाँ भयो 11x/10 भयो त्यति बेला त्यो नयाँ स्क्वायरको एरिया चाहिँ यति हुँदो रहेछ कति बढ्यो एरिया चाहिँ कति बढ्यो यो मेटिदिएको होला यसको काम छैन कति बढ्यो एरिया कति बढ्यो पुरानो एरिया कति थियो x स्क्वायर पुरानो एरिया कति थियो नयाँ एरिया यति भयो कति बढ्यो इन्क्रिज इन एरिया कति भयो 121x स्क्वायर हेटेरिका यो कहाँ लेखेको 121x स्क्वायर बाई 100 यो एरिया बाट यो एरिया घटायो भने कति बढ्यो एरिया निक्लिन्छ हैन पहिलाको के हो रे यो नयाँ एरिया माइनस पहिलाको एरिया बुझ्यो कुरा माइनस x स्क्वायर यसको पनि के राख्ने 100 र 1 को एलसीएम 100 1 जा 1 into 121 x square माइनस यहाँ हाल्दियौँ 1 into 100 100 into x square घटाइदियो 121 x square बाट 100 x square x square मुनि चाहिँ बढेछ यति युनिट कति युनिट बढेछ x square by 100 unit बुझ्दैछौ त्यसैले पर्सेन्टेज इन्क्रिज निकाल भन्दैछ पर्सेन्टेज इन्क्रिज इन एरिया कति हुन्छ इन्क्रिज इन एरिया डिभाइडेड बाई ओरिजिनल एरिया के रे इन्क्रिज इन एरिया डिभाइडेड बाई ओरिजिनल एरिया इन्टु 100% इन्क्रिज इन एरिया कति छ 21x स्क्वायर बाई 100 डिभाइडेड बाई ओरिजिनल एरिया कति छ x स्क्वायर इन्टु 100% यो 20 यसको पनि के छ 21x स्क्वायर बाई 100 इन्टु गर्ने 1 x स्क्वायर यो 1 माथि x स्क्वायर तल इन्टु यो 100 र 100 x स्क्वायर कति पर्सेन्टले बढेछ 21% ले बढेछ बुझ्यो कुरा बस 10% ले साइड बढ्दा कति पर्सेन्टले एरिया बढ्दो रहेछ 21% ले ल सारा Number 20 SAQ को number 2. If the length is increased by 10% and breadth is decreased by 10% of a rectangle, then what percent of area will be increased or decreased भन्दैछ यो त अघिको जस्तो सिमिलर क्वेशन हैन यहाँ हेर है एउटा रेक्टेंगल छ रे यो रेक्टेंगल को चाहिँ लेंथ इन्क्रिज भयो रे कति पर्सेन्ट 10% लेंथ इज इन्क्रिज बाय 10% ब्रेथ चाहिँ डिक्रिज भयो रे 10% ब्रेथ घट्यो लेंथ बढ्यो कुरा बुझ्दैछौ भन्नु मतलब ब्रेथ घट्यो लेंथ बढ्यो यस्तो खालको भयो नयाँ रेक्टेंगल चाहिँ अब यो ब्रेथ चाहिँ घट्यो लेंथ चाहिँ बढ्यो 10% ले 10% लेंथ बढ्यो 10% ब्रेथ घट्यो त्यसो भनेदेखिलाई यो नयाँ रेक्टेंगल र पुरानो रेक्टेंगलको एरियाहरुलाई कम्पेयर गर्दा चाहिँ कसको बेसी हुन्छ त्यो निकाल्नु भन्दैछ खासै गरी चाहिँ इन्क्रिज भयो कि एरिया डिक्रिज भयो पहिलाको रेक्टेंगलको एरिया भन्दा नयाँ रेक्टेंगलको एरिया चाहिँ बेसी छ कि कम्ती छ इन्क्रिज भयो कि डिक्रिज भयो त्यो निकाल्न भन्दैछ ल कुरा मिल्यो
अब हामी के गर्नु यो पुरानो रेक्टेंगलको एरियालाई चाहिँ लेन्थलाई चाहिँ L मानौँ ब्रेथलाई चाहिँ B मानौँ ल let the length and breadth of the rectangle be L unit and B unit respectively. समझ में आयो कुरा पुरानो रेक्टेंगलको लेंथ चाहिँ कति माने हामीले L युनिट ब्रेथ चाहिँ कति माने B युनिट त्यसमा पुरानो रेक्टेंगलको एरिया कति हुन्छ एरिया अफ रेक्टेंगल लु भन्न त लेंथ इन्टु ब्रेथ भन्नु मतलब LB L इन्टु B भनेको LB स्क्वायर मिटर लेंथ L थियो ब्रेथ चाहिँ B थियो एरिया कति हुन्छ L इन्टु B स्क्वायर मिटर मिल्यो कुरा अब चाहिँ हामीलाई भन्दैछ लेंथ चाहिँ बढ्यो अरे कति पर्सेन्ट 10% अन्त ब्रेथ चाहिँ घट्यो अरे कति पर्सेन्ट 10% हैन त बुझ्दैछ कुरा ओके सिन्स न्यू लेंथ इक्वल टु कति हुन्छ पहिला कति थियो L थियो त्यसमा कति बढ्यो 10% अफ L सर्टकटमा लेख्दैन मैले L थियो पुरानो लेंथ त्यसमा 10% बढ्यो भनेको हैन लेंथ प्लस 10% अफ L पर्सेन्ट भनेको चाहिँ 100 हो सेन्ट भनेको चाहिँ सेन्चुरी हो नि त पर्सेन्ट भनेको चाहिँ पर 100 भनेको नि त कुरा बुझ्यो सेन्ट भनेको सेन्चुरी भनेको 100 हो सचिन तेन्दुलकरले 1 सेन्चुरी हिर्कायो भनेको त 100 रन मार्यो हो कि हैन त्यसै पर्सेन्ट भने चाहिँ पर 100 भनेको नि त त्यसले पर्सेन्टेजको साइन हटाएपछि मुनि के आउँछ 100 समझमा आयो कुरा ओरिजिनल लेंथ त L थियो त्यसमा 10% अफ L बढ्यो यति चाहिँ लेंथ बढ्यो नयाँ लेंथ कति भयो 0 काटिदियो 10 इन्टु L 10L प्लस L 11L बाई 10 10 इन्टु L 10L 10L प्लस L कति हुन्छ 11L मा मुनि चाहिँ के छ 10 यो युनिट यो नयाँ लेंथ हो नयाँ ब्रेथ चाहिँ कति हो न्यू ब्रेथ चाहिँ लु भन्न त मलाई कसले भन्न सक्छ ओरिजिनल ब्रेथ कति थियो ह B थियो त्यसमा चाहिँ के भएको छ 10% घटेको छ भने ओरिजिनल ब्रेथबाट माइनस 10% अफ B कुरा बुझ्यौ यो 0 र यो 0 मड्डम गरिदियो 10 इन्टु B 10B माइनस B 9B हुँदैन 10 इन्टु B 10B माइनस B 9B मुनि चाहिँ कति 10 युनिट यो भयो नयाँ ब्रेथ त्यसै नयाँ एरिया कति हुन्छ न्यू एरिया अफ रेक्टेंगल कति हुन्छ लेंथ इन्टु ब्रेथ हैन लेंथ कति छ नयाँ 11L बाई न्यू ब्रेथ चाहिँ कति छ 10 कति भयो 11 9 जा 99 10 10 जा 10 10 जा 1000 10 10 जा L इन्टु B LB अब यहाँ हेर पुरानो एरिया थियो LB मात्रै नयाँ एरिया भयो 99 LB बाई 100 यो दुईटामा को ठुलो यो ठुलो कि यो ठुलो न्यू एरिया ठुलो एउटा कुरा भन्दैछु म तिमीहरूलाई यो भयङ्कर सजिलो कन्सेप्ट तर सिक्नु चाहिँ पर्यो मैले अस्ति बुझाएको थिएँ 1/5 र 1/4 को ठुलो 1/4 फेरि 1/5 हरू भन्दैछ अस्ति भर्खर त गरेको हामीले 1 लाई 5 ले डिभाइड गर त डेसिमल लगाइदेऊ यहाँ 0 5 2 जा 1 लाई 4 ले डिभाइड गर त डेसिमल लगाइदेऊ यहाँ 0 4 2 जा माइनस 10 बाट 8 घटाऊ डेसिमल छँदैछ 0 आयो 4 5 जा 0.2 ठुलो कि 0.25 ठुलो त्यसको मतलब के बुझ्यो यो चाहिँ यहाँबाट आएको यो चाहिँ यहाँबाट आएको हैन त डिनोमिनेटरमा नम्बर सानो भयो भने डल्लैको भ्यालु चाहिँ बेसी हुन्छ डिनोमिनेटर नम्बर ठुलो भयो भने चाहिँ डल्लैको भ्यालु चाहिँ कम्ती हुन्छ
डिनोमिनेटरमा नम्बर ठुलो, डल्लेको भ्यालु सानो। देख्दैछौ किन? यहाँ 4 छ तर ठुलो भयो, 5 छ सानो भयो, हैन? त्यस्तै यसको मुनि के छ? 1 छ। यसको मुनि चाहिँ 99/100 छ। यहाँ हेरे, यहाँ चाहिँ 1/1 छ, सेम छ। यहाँ चाहिँ 99/100 छ। डिनोमिनेटरमा ठुलो छ कि सानो छ नम्बर? ठुलो छ। डिनोमिनेटरमा ठुलो नम्बर भयो भने यो डल्लेको भ्यालु चाहिँ के हुन्छ? सानो हुन्छ। कुरा बुझ्यौ? यता यसरी पनि लेख्नु सक्छ। दुईटा जिरो हटाइसकेपछि 0.99, दुईटा जिरो हटाएपछि माथि दुईटा नम्बरको अगाडि पोइन्ट लाउन सक्छ। एलबी आयो। यो चाहिँ 1 एलबी। 1 एलबी ठुलो कि 0.99 एलबी ठुलो? 1 एलबी ठुलो। 0.99 देखि त 1 हुनु बाँकी नै छ नि त। भनेपछि यो चाहिँ सानो हो, यो चाहिँ भनेपछि नयाँ एरिया चाहिँ पुरानो एरिया भन्दा सानो हो। कुरा मिल्यो कि मिलेन हो? ओके, हामीलाई के भन्दैछ क्वेसनले? देन व्हाट % अफ एरिया विल बी इन्क्रिज्ड अर डिक्रिज्ड? इन्क्रिज भयो कि डिक्रिज भयो एरिया? इन्क्रिज भयो कि डिक्रिज भयो? डिक्रिज भयो, किनभने पुरानो एरिया भन्दा नयाँ एरिया सानो भयो नि त। एरिया के भयो? डिक्रिज भयो। कति डिक्रिज भयो? डिक्रिज इन एरिया, डिक्रिज इन एरिया कति भयो? डिक्रिज पुरानो एरिया माइनस नयाँ एरिया। किनभने यो चाहिँ ठुलो छ, यो चाहिँ सानो छ नि त। कति घट्यो भन्दा चाहिँ एलबी माइनस 99 एलबी बाई 100, 99 एलबी बाई 100, 100 इन्टु एलबी, 100 एलबीबाट 99 एलबी घटाऊ 1 एलबी। 1 एलबी भनेको एलबी, मुनि चाहिँ के आयो? स्क्वायर युनिट, हैन? यो पनि स्क्वायर युनिट लेखौँ न, स्क्वायर युनिट। यो पनि एरिया हो नि त। अच्छा, यो भनेपछि डिक्रिज इन एरिया चाहिँ यति भएछ, यति एरिया चाहिँ घटेछ। पुरानो रेक्टेङ्गलको एरिया भन्दा नयाँ रेक्टेङ्गलको एरिया चाहिँ यति कम्ती थिएछ। कति पर्सेन्टेज कम्ती भयो भन्दा चाहिँ डिक्रिज इन एरिया डिभाइडेड बाई ओरिजिनल एरिया इन्टु 100%, हैन? पर्सेन्टेज हरुस काटेर न, हरुस देखाउ न। पर्सेन्टेज अफ डिक्रिज इन एरिया, डिक्रिज इन एरिया के हुन्छ अरे? डिक्रिज इन एरिया बाई ओरिजिनल एरिया इन्टु 100% हो। डिक्रिज इन एरिया कति भयो? बाई ओरिजिनल एरिया कति छ? एल इन्टु बी भनेको एलबी, होइन? एल इन्टु बी भनेको एलबी इन्टु 100। यसको पनि के छ? और एलबी बाई 100 इन्टु 1 बाई एलबी 100। दुईटा जिरो काट्यो, एलबी एलबी काट्यो, कति उब्रियो? 1% एरिया घटेको रहेछ। कति पर्सेन्ट एरिया घटेको रहेछ? The length of diagonal of rectangle is 5 cm. The length of perpendicular and the breadth of rectangle from intersecting point between two diagonals is 2 cm. What is the length of the breadth? Question number 23 हैन त यो। एउटा रेक्टेंगल छ अरे, यो रेक्टेंगल को लेंथ अफ डायगोनल चाहिँ कति रहेको रहेछ? लेंथ अफ डायगोनल चाहिँ कति रहेछ? 5 cm। कुरा बुझ्यौ? लेंथ अफ डायगोनल कति रहेछ? 5 cm। याद गरिराख्नु, यो 5 cm यहाँ लेखिदिन्छु ल। 5 cm भनेको यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स। दुईवटा डायगोनल इन्टरसेक्ट भयो अरे यसरी। अब यो इन्टरसेक्टिङ पोइन्टदेखि ब्रेथसम्मको डिस्टेन्स चाहिँ, इन्टरसेक्टिङ पोइन्टदेखिको ब्रेथसम्मको डिस्टेन्स चाहिँ दिएको छ हामीलाई कति? 2 cm। यहाँ यस्तो भन्दैछ the length of perpendicular and breadth of a rectangle from intersecting point between two diagonals is 2 cm। भन्छ यो इन्टरसेक्टिङ देखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ अरे? 2 cm। एउटा कुरा याद गर्नु, रेक्टेंगलको चाहिँ दुईवटा डायगोनलहरु इन्टरसेक्ट पोइन्टमा यस्तो जग्गामा हुन्छ ताकि यहाँदेखि यता 2 cm छ भने यहाँदेखि यता पनि कति हुन्छ? कति हुन्छ? 2 cm नै हुन्छ।
समझ में आयो लेंथ अफ द डायगोनल के अरे उयो चाहिँ बराबरी हुन्छ दुईपट्टि डायगोनल पनि त्यस्तै हुन्छ यहाँ यति जति लामो छ यता उब्रेको पनि त्यति नै हुन्छ यता जति लामो छ यता उब्रेको पनि त्यति नै हुन्छ कुरा बुझ्यो अनि यो डिस्टेन्स पनि बराबरी हुन्छ भनेपछि यो यहाँदेखि यहाँ 2 यहाँदेखि यहाँ 2 भन्ने डल्ले कति डल्ले कति 4 डल्ले त 4 हुन्छ हैन यहाँदेखि यहाँसम्म 2 फेरि यहाँदेखि यहाँसम्म 2 डल्ले 4 यो डल्ले 4 भनेपछि यो लेन्थ कति हो 4 बुझ्दैछौ कुरा सिधै लेख्दौ सिन्स लेन्थ अफ द रेक्टेंगल इक्वल टू 4 सेन्टिमिटर लेंथ कति अरे 4 सेन्टिमिटर लेट ब्रेथ चाहिँ कति मान्थ्यौ b सेन्टिमिटर ब्रेथ चाहिँ कति मान्ने अरे b सेन्टिमिटर लेंथ अफ डायगोनल कति दिएको छ लेंथ अफ डायगोनल कति दिएको छ डायगोनल इक्वल टू 5 सेन्टिमिटर लेंथ अफ डायगोनल को फर्मुला भन्नु त रूट अंडर l स्क्वायर प्लस b स्क्वायर इक्वल टू 5 सेन्टिमिटर रूट अंडर लेंथ स्क्वायर प्लस ब्रेथ स्क्वायर भनेको लेंथ अफ द डायगोनल हो यो लेंथ अफ द डायगोनल चाहिँ कति दिएको छ 5 सेन्टिमिटर लेंथ त हाम्रो कतिमा छ अरे लेंथ अफ द डायगोनल 5 अच्छा यहाँ लेंथ अफ द रेक्टेंगल कति दिएको छ अरे 4 लेंथ अफ द रेक्टेंगल दिएको छ 4 भनेपछि यो 4 को स्क्वायर कुरा बुझ्दैछौ प्लस b स्क्वायर लेंथ अफ द ब्रेथ त थाहा छैन b स्क्वायर नै लेख्नु यो और यहाँ भइगयो 4 स्क्वायर प्लस b स्क्वायर इक्वल टू यो 5 त यहाँ छँदैछ यो रुट उतापट्टि लैजाऊ स्क्वायर यो रुट राइटपट्टि जाँदा के हुन्छ स्क्वायर और b स्क्वायर इक्वल टू 5 स्क्वायर भनेको कति 4 स्क्वायर भने कति हो यहाँ 16 प्लस 16 उतापट्टि लैजाऊ माइनस 16 और b इक्वल टू 25 बाट 16 घटाऊ यो स्क्वायर उता लैजाऊ और b इक्वल टू कति हुन्छ 3 सेन्टिमिटर हैन हो कि हैन अब हामीलाई त के खोज्नु लाउँदैछ व्हाट इज द लेंथ एन्ड ब्रेथ देयरफोर लेंथ कति रहेछ लेंथ कति रहेछ 4 सेन्टिमिटर ब्रेथ कति रहेछ ब्रेथ इक्वल टू 3 सेन्टिमिटर क्वेश्चन नंबर 24 if the length of perpendicular from the intersecting point between two diagonals on any side of a square is 2 root 2 centimeter then what is the length of each diagonal of square यो आएको सेम क्वेश्चन छ इजी छ यो भयो स्क्वायर यो स्क्वायर को चाहिँ दुईवटा डायगोनल जहाँनिर इन्टरसेक्ट हुन्छ नि त्यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ अरे 2 रुट 2 भनेपछि यहाँदेखि यहाँसम्म कति छ 2 रुट 2 नै छ कुरा बुझ्दैछौ यहाँदेखिको इन्टरसेक्टिङदेखि यहाँसम्म कति 2 रुट 2 भनेपछि यहाँदेखि यहाँसम्म कति 2 रुट 2 डल्लै कति 4 रुट 2 भनेपछि यो डल्लै 4 रुट 2 2 रुट 2 मा प्लस 2 रुट 2 जोड्यो भने चाहिँ 2 र 2 4 अनि रुट 2 कुरा बुझ्यो यति इच साइड अफ द स्क्वायर चाहिँ कति रहेछ 4 रुट 2 सिन्स इच साइड अफ स्क्वायर इक्वल टू 4 रुट 2 सेन्टिमिटर कुरा बुझ्यो 4 रुट 2 कसरी आयो भन्ने कुरा देखाइदिएँ फेरि यो लेखेर 2 रुट 2 प्लस 2 रुट 2 यतिकै 4 रुट 2 सेन्टिमिटर हामीलाई के निकाल भन्दैछ व्हाट इज द लेंथ अफ डायगोनल अफ द स्क्वायर देयरफोर लेंथ अफ द डायगोनल कति हुन्छ फर्मुला डायगोनल स्क्वायर को रुट 2 इन्टु साइड हुन्छ कि हुँदैन रुट 2 इन्टु साइड कति छ 4 रुट 2 रुट 2 इन्टु रुट 2 रुट 2 इन्टु रुट 2 रुट 4 नो रुट 4 भनेको के हो
जोडी बनाएर बाहिर √2 × √2 2 भने न √2 × √2 √3 × √3 √5 × √5 √x × √x √2 × √2 2 4 जा 8 सेन्टिमिटर हो यो यसको डायगोनल त्यही निकाल्नु लाग्यो सकियो सर Question number 25. The perimeter of rectangle is 34 cm and area is 60 square centimeter. What is the length of each diagonal? यहाँ है perimeter चाहिँ कति अरे perimeter कति छ perimeter 34. perimeter को फर्मुला equal to 34. भनेपछि और length plus breadth कति हुन्छ by यो 2 तल आउँछ यो पेरिमिटर ट्वाइस लेंथ प्लस ब्रेथ भनेको पेरिमिटर भनेको ट्वाइस लेंथ प्लस ब्रेथ त्यो त 34 दिइरहेछ यो 2 चाहिँ तल आउँछ 2 1 जा 2 2 1 जा 2 3 2 7 जा 14 और लेंथ इक्वल टू 17 माइनस यो प्लस बी उता लैजाऊ माइनस बी कुरा बुझ्यौ हामीलाई एरिया कति दिएको छ अनि एरिया इज 60 स्क्वायर सेन्टिमिटर since area equal to कति अरे 60 स्क्वायर सेन्टिमिटर एरिया को फर्मुला लेंथ इन्टु ब्रेथ इक्वल टू 60 लेंथ कति छ लेंथ 17 माइनस बी इन्टु यो बी इक्वल टू और बी इन्टु 17 बी माइनस बी इन्टु बी इक्वल टू बुझ्दैछ कुरा यो माइनस बी स्क्वायर उता लैजाऊ ल यतापट्टि लेखौँ म यो माइनस बी स्क्वायर उता लैजाऊ बी स्क्वायर 17 बी प्लस छ उता लैजाऊ माइनस 17 बी हैन यो 60 त उतैपट्टि छ प्लस इक्वल टू प्लस 60 इक्वल टू 0 यो बुझेन होला नि बुझेन नि अब यहाँ हेर म देखाउँदैछु और यतापट्टि म 0 राख्छु उतापट्टि 60 छ यहाँनिर माइनस बी स्क्वायर उता लैजाऊ प्लस बी स्क्वायर प्लस 17 बी उता लैजाऊ 17 बी भनेपछि बी स्क्वायर प्लस बी स्क्वायर माइनस 17 बी प्लस 60 हैन प्लस बी स्क्वायर माइनस 17 बी प्लस बी स्क्वायर माइनस 17 बी प्लस 60 इक्वल टू 0 देख्यौ यो भनेको नि मैले ल यसरी लेखिरहनु पर्दैन माइनस बी स्क्वायर उता मलाई बी स्क्वायर को साइन चाहिँ माइनस थियो प्लस बनाउनु खोजेको त्यति मात्रै हो अब 60 बी नभएको अन्त बी स्क्वायर को अगाडिपट्टिको मिडल टर्म फ्याक्टराइजेसन 60 × 1 2 3 जा 2 0 जा 2 15 जा कति निकाल्नु पर्ने 17 भएको छैन नि 3 5 जा के पर गरे हेर्नु आउँछ 3 2 जा 6 2 जा 12 प्लस 5 कुरा बुझ्यौ ठिकै हो सर भन्नु मलाई सिकाउनु खोज्दैछ क्या केटाले बी स्क्वायर माइनस यो 17 भनेको के हो 2 2 जा 4 4 2 जा 12 प्लस 5 अनि यो बी यो 60 इक्वल टू और यो माइनस इंटू प्लस बी इंटू 12 माइनस इंटू प्लस बी इंटू 5 प्लस इक्वल टू और ये दुटा में कॉमन बी इंटू बी प्लस इंटू माइनस बी इंटू 12 माइनस ये दुटा में कॉमन 5 इंटू बी माइनस इंटू माइनस माइनस इंटू माइनस 5 1 जा 6 हो उता दिँदाखेरि 5 2 जा इक्वल टू कॉमन के छ यो दुईटा बी माइनस 12 अनि बी माइनस 5 इक्वल टू यो दुईटाको प्रोडक्ट आउँदैछ 0 भनेपछि इधर यो 0 हुन्छ और यो 0 हुन्छ हैन भनेपछि इधर b minus 12 equal to 0 or b
b माइनस 5 इक्वल टू भनेपछि b को भ्यालु दुईटा एउटा 12 आयो और अर्को चाहिँ b को भ्यालु आयो 5। हामीलाई के निकाल्नु भनेको छ अब लेंथ निकालौँ। लेंथ निकाल्दाखेरि लेंथ इक्वल टू के छ 17 माइनस b 17 माइनस b को भ्यालु 12 लियो भने 17 माइनस 12 लेंथ कति आउँछ 5। r को भ्यालु l इक्वल टू 17 माइनस b हैन 17 माइनस b को भ्यालु 5 लियो भने यो कति आउँछ 17 माइनस 5 12। अब लेंथ चाहिँ 5 ब्रेथ लेंथ चाहिँ 5 हुन सक्छ कि लेंथ चाहिँ 12 हुन सक्छ। अच्छा लेंथ 5 हो भने ब्रेथ त 12 हुनु पर्यो। त्यसो भए को चाहिँ लामो हुनु पर्यो लेंथ लामो हुनु पर्यो। त्यसो भए हामी यो चाहिँ लिन्दैनौँ न यो चाहिँ लिन्दैनौँ न हामी किनभने लेंथ चाहिँ ब्रेथ भन्दा अलिक लामो हुन्छ त। त्यसैले b को 5 भ्यालु चाहिँ लिन्छौँ। b 5 भयो भने लेंथ कति हुँदो रहेछ 12 मिटर। लेंथ चाहिँ 12 मिटर ब्रेथ चाहिँ 5 सेन्टिमिटर ल। ब्रेथ चाहिँ कति अरे 5 सेन्टिमिटर लेंथ चाहिँ 12 सेन्टिमिटर। कुरा बुझ्यौ। b को दुईवटा भ्यालु आयो एउटा 12 आयो एउटा 5 आयो। ब्रेथ 12 भयो भने लेंथ 5 हुँदो रहेछ। ब्रेथ लामो ब्रेथ लेंथ छोटो यो त राम्रो भएन। लेंथ लामो ब्रेथ छोटो यो चाहिँ लियौँ मैले b इक्वल टू 5 लियौँ। ब्रेथ 5 लाउँदाखेरि लेंथ कति आयो 12 भनेपछि यो चाहिँ हामीले एक्सेप्ट गर्यौँ ल। एउटै कुरा हो हुन त जुन चाहिँ लिँदा पनि हुन्थ्यो तर पनि लेंथ लामो ब्रेथ छोटो मानेको चाहिँ अलिक राम्रो देख्छ कि भनेको नि। देयरफोर हामीलाई के निकाल्न लागेको छ लेंथ अफ डायगोनल। लेंथ अफ डायगोनल को फर्मुला के हो रूट अंडर एल स्क्वायर प्लस रूट अंडर लेंथ कति छ 12 को स्क्वायर प्लस ब्रेथ कति छ 5 को स्क्वायर। रूट अंडर यो कति भयो 12 को स्क्वायर ब्रेथ को स्क्वायर 5 को स्क्वायर रूट अंडर 5 र 4 0 2 र 4 0 यो रूट अंडर 169 भनेको सेन्टिमिटर।